सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। हामीले तपाईँहरूकै लागि भनेर कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर राखेका छौँ र मलाई विश्वास छ तपाईँले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर तपाईँलाई पढ्न मन लागेको अथवा गाह्रो लागेको विषयको पाठहरू खोजी पढ्न सक्नुहुनेछ र तपाईँले हाम्रो च्यानलसम्म पुग्नको लागि नेपाल अनलाइन स्कुल भनेर आफ्नो सर्चमा लेख्नुहोला। अनि त्यहाँ तपाईँले सर्च गरिसकेपछि आफ्नो स्क्रिनमा हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेको अथवा आफूलाई कन्फ्युज भएको विषयहरूको भिडियोहरू खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ कि यदि तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरूलाई हाम्रो च्यानल नेपाल अनलाइनको बारेमा केही कुराहरू भनिदिनु होला। यस्तो च्यानल खुलेको छ है, त्यहाँ गएर पढ्नुहोस् भनेर भनिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, म तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज हामी कक्षा 2 को नेपाली भन्ने किताब पढ्नेछौँ है त। कक्षा 2 को मेरो नेपाली भन्ने विषय लिएर आएका छौँ। आज हामीले पढ्ने विषय भनेको के हो? मेरो नेपाली हो है त। र आज हामी के गर्नेछौँ त? नयाँ एकाइ सुरु गर्नेछौँ। नयाँ एकाइको नाम के छ? ल पढ्नुहोस् त। मैले रङ लगाइदिएँ। यहाँ लेखेको छ हाम्रो वरपरको संसार भनेर यहाँ लेखेको छ र हामीलाई त थाहा छ हाम्रो वरपरको संसार भनेको के हो त? तपाईँ बसेको ठाउँबाट वरपर हेर्दाखेरि के तपाईँले देख्नुहुन्छ? जस्तै तपाईँ घरमा बस्नुहुन्छ भने घरको वरपर के हुन्छ? गाईको गोठ हुन्छ, रुखहरू हुन्छन्, जङ्गलहरू हुन्छन्, खोला नालाहरू हुन्छन्, त्यस्तै आकाश देख्नुहुन्छ, अर्को घर देख्नुहुन्छ, ढुङ्गाहरू देख्नुहुन्छ। हो तिनीहरूलाई के भन्छौँ? हामीले हाम्रो वरपरको संसार भन्छौँ है त। यो हामीले बुझ्नुपर्छ। अनि भाइ बहिनीहरू, हामीले के गर्नुपर्छ पढ्नुभन्दा अगाडि भन्नुहोस् त? तपाईँले भुल्नु भएको छ कि नै? पक्कै पनि भुल्नु भएको छैन होला, सम्झिनु भएको होला। हामीले यदि केही कुरा पढ्नुभन्दा अगाडि के गर्नुपर्छ त? हामीले हाम्रो साथमा कपी र कलम लिएर बस्नुपर्छ र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनीहरूले आफ्नो हातमा कपी र कलम लिएर तयारी अवस्थामा बसिसक्नु भएको छ होला। र आज हामी के पढ्छौँ? पाठ 22 पढ्छौँ। के पढ्छौँ रे? हो हाम्रो नेपाली किताब अथवा मेरो नेपाली किताब कक्षा 2 को नेपाली किताबको पाठ 22 पढ्नेछौँ है त यो भिडियोमा। र आज हामी यो पाठ 22 मा रहेको विषय अथवा नेपाली विषयको पाठ 22 हामीले यस भिडियोमा पढ्नेछौँ र यो भिडियोमा हामीले धेरै नयाँ कुराहरू सिक्नेछौँ। जस्तै हामीले हाम्रो वरपरको संसार भन्ने कुरा सिक्यौँ। हाम्रो वरपर जे सामानहरू छ हामीले जे देख्न सक्छौँ त्यसलाई हामीले हाम्रो वरपरको संसार भन्ने रहेछौँ भनेर बुझ्यौँ। के कस्तो छ, के कस्तो देख्नुभएको छ त्यो त तपाईँले पनि आफ्नो वरपर हेरेर देख्न सक्नुहुनेछ। र यहाँ 1 नम्बर भनेर यहाँ लेखेको छ, हेर्नुहोस्। यहाँ 1 नम्बरमा के लेखेको छ? ल पढ्नुहोस् त तपाईँहरूले। हो यहाँ लेखेको छ लय मिलाई गाउनुहोस् भनेर यहाँ लेखेको हामीले पढिसकेका छौँ। के लेखेको छ अरे यहाँ? स्याबास, यहाँ लेखेको छ लय मिलाएर गाउनुहोस् भनेको छ र यो गीतको शीर्षक छ यहाँ तल लेखेको छ, हेर्नुहोस्। म त हजुर नेपाली भन्ने एउटा गीत रहेछ। के गीत रहेछ? हो म त हजुर नेपाली भन्ने गीत रहेछ। अब यो गीत हामीले पढौँ है त। गीत गाउँ, सबैजनाले मिलेर गाउँ। पाल्पामा बस्ने पाल्पाली, झापामा बस्ने झापाली, स्याङ्जामा बस्ने स्याङ्जाली, दुम्जामा बस्ने दुम्जाली, दोलखामा बस्ने दोलखाली, गोर्खामा बस्ने गोर्खाली, रोल्पामा बस्ने रोल्पाली, दाङमा बस्ने दङ्गाली, पूर्वमा बस्ने पूर्वेली,
डोल्पामा बस्ने डोल्पाली, जुन ठाउँमा बसे पनि म त हजुर नेपाली भनेर एउटा यहाँ गीत दिएको थियो। यो हामीले गायौँ र फेरि एकचोटि गाउँ है त। एकचोटि लय मिलाएर तपाईँले पनि म सँगसँगै गाउनुहोला। ल मैले सुरु गरेँ, तपाईँहरू पनि म सँगसँगै सुरु गर्नुहोस् है त। पाल्पामा बस्ने पाल्पाली, झापामा बस्ने झापाली, स्याङ्जामा बस्ने स्याङ्जाली, दुम्जामा बस्ने दुम्जाली, दोलखामा बस्ने दोलखाली, गोर्खामा बस्ने गोर्खाली, रोल्पामा बस्ने रोल्पाली, दाङमा बस्ने दङ्गाली, पूर्वमा बस्ने पूर्वेली, डोल्पामा बस्ने डोल्पाली, जुन ठाउँमा बसे नि म त हजुर नेपाली भनेर एउटा गीत लेखेको थियो, हामीले गायौँ। यो गीतले के भनेको छ भनेपछि हामीले बुझ्नु पर्यो। यो गीत त गायौँ, गीतले हामीलाई के सन्देश दिन खोजेको छ त यो पनि हामीले बुझ्नुपर्छ। हामी जहाँ बसे पनि, हामी जहाँ बसौँ, चाहे हामी पाल्पामा बसौँ, दाङमा बसौँ, स्याङ्जामा बसौँ, दोलखामा बसौँ, जहाँ बसे पनि हामी सबै के हौँ त नेपाली हौँ, हामीहरू मिलेर बस्नुपर्छ भनेर यो गीतले हामीलाई भनेको छ। र यसरी हामीले प्रश्न नम्बर 1 मा दिएको थियो लय मिलाई गाउनुहोस् भनेको थियो। हामीले यो गीतलाई म त हजुर नेपाली भन्ने गीत दिएको थियो। यो गीत हामी गाइसकेका छौँ नानी बाबुहरू। अब हामी अर्को प्रश्नमा जाउँ है त। प्रश्न नम्बर 2 मा जाउँ। ल हेर्नुहोस्, हामी यहाँ 2 मा देख्न सक्छौँ एउटा चित्र छ र यहाँ 2 मा के लेखेको छ पहिला हामीले पढ्नु पर्यो। के लेखेको रहेछ भन्नुहोस् त। हो, यहाँ लेखेको छ चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ, यहाँ तल एउटा चित्र दिएको छ। यो चित्रहरू हेरेर यहाँ चित्रमा के कस्ता कार्यहरू भइरहेका छन् अथवा के भइरहेको छ, के देख्न सक्छौँ यो हामीले भन्नु पर्यो। र तपाईँहरूले के देख्नु भएको छ त यो चित्रमा भन्नुहोस्। हो, यो चित्रमा हामी जस्तै साना कक्षा 2 मा पढ्ने भाइ बहिनीहरूलाई सर र म्याडमले फुलबारीहरू घुमाउन लग्नु भएको छ अथवा एउटा जङ्गलतिर घुम्न लग्नु भएको रहेछ। र यहाँ के गरिरहेका छन् त साना साना हामीहरू जस्तै बाबु नानीहरूले के गरिरहेका छन् त यहाँ भएका वनस्पतिहरूको बारेमा सिकिरहेका छन्। कुन रुखलाई अथवा कुन बिरुवाको नाम के हो अथवा यहाँ कस्ता कस्ता जनावरहरू पाइन्छन्, के फलहरू छन् भनेर सोधिरहनु भएका छ सानसाना भाइ बहिनीहरूले। र सर र म्याडमहरूले के गर्नुभएको छ त उनीहरूलाई सिकाइरहनु भएको छ। नानी बाबुहरू, यो रुखलाई यस्तो भनिन्छ, यो आँपको रुख हो, आँपबाट हामीले यो आँपको बिरुवाले के दिन्छ, आँप फल दिन्छ, त्यो फल हामीले खान्छौँ भनेर यसै गरी सानो सानो नानी बाबुहरूलाई के गर्नुभएको छ त सिकाइरहनु भएको छ, बुझाइरहनु भएको छ। र यसरी हामीले के गर्यौँ, यो प्रश्न नम्बर 2 मा रहेको चित्र हेरेर वर्णन गरिसकेका छौँ होइन त। हो कि होइन भन्नुहोस् त। तपाईँले के देख्नुभयो त। पक्कै पनि तपाईँहरूले सानो नानी बाबुहरू झोला बोकेर आफ्नो प्यान्टमा हातहरू राखेर सर म्याडमसँग कुरा गरिरहेको देखिरहेका छौँ। हेर्नुहोस् त यहाँ कति राम्रो म्याडम हुनुहुन्छ। यहाँ पनि हेर्नुहोस् त चस्मा लगाएर ट्याक्क उभिएर हातमा किताब समातेको सर हुनुहुन्छ र उहाँहरूले आफ्नो विद्यार्थीहरूलाई वरिपरिको संसारको बारेमा जस्तै बोट बिरुवाहरूको बारेमा यहाँ भनिरहनु भएको छ। र यसरी हामीले प्रश्न नम्बर 2 मा सोधिएको थियो चित्र हेरी वर्णन गर्नुहोस् भनेको थियो। हामीले यो चित्र हेरेर यो चित्रमा के कस्ता कार्यहरू भएका छन् यसको बारेमा हामीले चर्चा गरिसकेका छौँ। र अब हामी प्रश्न नम्बर 2 त सकिसक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त। हो, अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। ल हेरौँ प्रश्न नम्बर 3 मा के भनेको छ, पढौँ है त। हामीले यहाँ प्रश्न नम्बर 3 भनेर देखिसक्यौँ। यहाँ के गरिरहेको छ त, एउटा सानो भाइले लेखिरहेको चित्र देखिरहेका छौँ हामीले। अब हाम्रो काम के रहेछ त, ल भन्नुहोस् सबैजनाले भन्नुहोस् त के रहेछ हाम्रो काम।
लेख्ने रहेछ। यहाँ खाली ठाउँ दिएको छ, त्यो खाली ठाउँमा लेख्ने रहेछ। ल प्रश्न नम्बर 3ले के भनेको छ पढौँ है त। यहाँ लेखेको छ शब्द छुट्याएर भन्नुहोस् र लेख्नुहोस् भनेको छ। यहाँ छुट्याएर शब्द दिएको छ, त्यसलाई छुट्याएर लेख्ने भनेको छ। र कसरी छुट्याएको छ यहाँ एउटा तपाईँहरूलाई उदाहरण दिएको छ। यो उदाहरण हामी हेरेर बुझौँ है त। ल हामीले यहाँ देख्न सक्छौँ पालपाली भनेर यहाँ लेखेको छ। पाल्पामा बस्नेलाई पालपाली भन्छौँ भनेर हामीले अघि पढिसक्यौँ। पालपालीलाई कसरी पालपाली लेखेको रहेछ यहाँ हेरौँ त। पाल्पा भन्ने एउटा शब्दमा ली भन्ने एउटा वर्ण शब्द थपेर के गरेको रहेछ पालपाली लेखेको रहेछ। त्यसै गरी अब हामीले झापाली, स्याङ्जाली, गोर्खाली, दोलखाली, रोल्पाली भनेको यहाँ शब्दहरू दिएको छ। यिनी शब्दहरूलाई पहिला छुट्याएर लेख्न जान्नु पर्यो है त। ल सुरु गरौँ। बुझ्ने प्रयास गर्नु होला है त, बुझ्नुपर्छ। झापालीलाई कसरी लेख्न सकिन्छ भन्नुहोस् त। हो, झापा प्लस ली भनेर झापाली भनेर यसरी लेख्न सकिन्छ है त। झापाली भनेर मैले यहाँ लेखेँ, तपाईँहरूले पनि लेख्नु होला। त्यसै गरी स्याङ्जालीलाई स्याङ्जा प्लस ली भनेर लेख्न सक्छौँ। यो भनेको के हो, स्याङ्जा प्लस ली भनेको के हो स्याङ्जाली हो। तपाईँहरूले पनि भन्नु पर्यो, पढ्दै लेख्नु पर्यो है त। त्यस्तै गोर्खालीलाई छुट्याउनुहोस्, गोर्खा प्लस ली भनेर लेख्नुहोस् त। हो, यसरी हामीले लेख्नुपर्छ। र यसलाई जोड्नुहोस्, फेरि के हुन्छ गोर्खाली हुन्छ। यो त तपाईँले बुझिसक्नु भएको छ। ल सार्नुहोस् है, सार्नुपर्छ, बुझ्दै सार्ने। झापा प्लस ली झापाली, स्याङ्जा प्लस ली स्याङ्जाली, गोर्खा प्लस ली गोर्खाली भयो। त्यस्तै दोलखाली छ, दोलखा प्लस के हो ली हो, दोलखा प्लस ली दोलखाली। ल स्याबास नानी बाबुहरू, भन्नु पर्यो है। त्यस्तै रोल्पालीको के हुन्छ, रोल्पा प्लस ली के हुन्छ त रोल्पाली हुन्छ है त। रोल्पालीलाई रोल्पा प्लस ली भनेर छुट्यायौँ र फेरि एकै ठाउँ लेख्दाखेरि के हुन्छ रोल्पाली हुन्छ। लेखौँ अब रोल्पाली भनेर लेख्नु पर्यो। र मैले यहाँ लेखिसकेँ र मलाई विश्वास छ तपाईँहरूले पनि दोलखा प्लस ली दोलखाली लेख्नुभयो। त्यसै गरी रोल्पा प्लस ली रोल्पाली लेखिसक्नु भएको छ होला। र यसरी हामीले के गर्यौँ त, प्रश्न नम्बर 3मा सोधिएको थियो शब्द छुट्याएर भन्नुहोस् र लेख्नुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ। प्रश्न नम्बर 3 गरिसक्यौँ। अब भन्नुहोस् हामी कति नम्बरमा जान्छौँ। हो, अब हामी प्रश्न नम्बर 4मा जान्छौँ। ल हेरौँ, प्रश्न नम्बर 4मा के लेखेको छ, दिएका वर्णजोडी शब्द बनाउनुहोस् भनेर यहाँ लेखेको हामीले देख्न सक्छौँ। र यहाँ कसरी लेख्नु पर्यो त, कसरी बनाउनु पर्यो शब्द भन्नुहोस् त। यहाँ एउटा हिँड भनेको एउटा के दिएको छ वर्ण दिएको छ। त्यस्तै पढ, त्यस्तै लेख, त्यस्तै कुद भनेको छ। त्यसमा के जोड्ने, एको भन्ने एउटा अर्को वर्ण छ, यसलाई जोड्नु पर्यो। हिँड प्लस एको के हुन्छ हिँडेको हुन्छ। त्यस्तै पढेको, लेखेको, कुदेको भनेर अब हामीले लेख्नु पर्यो। म तपाईँलाई सिकाउँछु, यिनीहरूलाई लेख्दाखेरि कस्तो हुन्छ यहाँ लेखिदिन्छु, तपाईँहरूले बुझ्नु होला अनि सार्नु होला है त। त्यस्तै यहाँ तरेको, खेल प्लस एको खेलेको, भन प्लस एको भनेको, बन प्लस एको बनेको हुन्छ। अब कस्तो हुन्छ, कसरी लेख्न सकिन्छ म तपाईँलाई यहाँ लेखेर बुझाउँछु, म लेख्छु, तपाईँले सार्नु होला। पहिला बुझ्नुहोस् अनि सार्नु होला। यदि तपाईँले बुझ्नु भएन भने के गर्ने, तपाईँलाई मैले पहिला पनि भनिसकेको छु के गर्ने रे। हो, यदि हामीले केही कुरा बुझेनौँ भने सोध्नुपर्छ। र तपाईँले हामीलाई पनि सोध्न सक्नुहुन्छ। कसरी सोध्न सक्नुहुन्छ त, मैले तपाईँलाई भिडियोको अन्त्यमा एउटा नम्बर दिन्छु। त्यो नम्बरमा बुवा मम्मीलाई भन्नु पर्यो, बुवा मम्मी यो नम्बरमा फोन गरेर सरलाई प्रश्नहरू सोध्नु छ, मैले नजानेको कुराहरू सोध्नु छ, तपाईँले फोन लगाइदिनुहोस् भनेपछि उहाँहरूले लगाइदिनुहुन्छ। र तपाईँले हामीलाई नजानेको प्रश्नहरू अथवा तपाईँले
केही कुरा बुझ्नु भएको छैन भने सर यो के हो भनेर सोध्न सक्नुहुन्छ, हामीले तपाईँलाई उत्तर दिन्छौँ है त। ल अब यो 4 नम्बरको के हुने रहेछ लेखौँ। हिँड प्लस एको गरेको के हुन्छ, हिँडेको हुन्छ है त। के हुन्छ रे, हिँडेको हुन्छ। त्यस्तै पढेको, त्यस्तै लेखेको हुन्छ, त्यस्तै कुदेको हुन्छ है त। तपाईँहरूले सार्नुहोस्। त्यस्तै गरी यताको तरेको हुन्छ, त्यसै गरी खेलेको हुन्छ, त्यसै गरी भनेको हुन्छ, भन प्लस एको भनेको। त्यसै गरी भन्नुहोस् वन प्लस एको बनेको। यो तपाईँले पछि पढ्नुहुन्छ। 8-9मा गएपछि प्रत्यय भन्ने यस्तै आउँछ शब्दहरू। तपाईँले पछि व्याकरणहरू पढ्दै जानुहुन्छ। अहिले त तपाईँलाई सामान्य लेखेर मैले हल्का हल्का सिकाइरहेको छु। तपाईँ जति जति ठुलो क्लासमा जानुहुन्छ त्यति त्यति अझै भित्री भित्री डुब्दै डुब्दै पढ्नुहुन्छ है त। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 4लाई लेखिसकेका छौँ। अब हामी प्रश्न नम्बर 5मा जाउँ है त। ल भन्नुहोस् प्रश्न नम्बर 5मा के लेखिएको छ। ल सबैजनाले पढेर मलाई सुनाउनु पर्यो। ल पढेर सुनाउनुहोस् त मलाई। प्रश्न नम्बर 5मा के लेखेको छ हो, यहाँ लेखेको छ तलका शब्द प्रयोग गरी वाक्य लेख्नुहोस् भनेको छ। के लेखेको छ रे, ल एकचोटि पढेर सुनाउनुहोस् त। हो यहाँ लेखेको छ तलका शब्द प्रयोग गरेर वाक्य बनाउने। यहाँ तल शब्दहरू दिएका छन्, जस्तै पढाइ, लेखाइ, बस्न, थुन्न भनेर यहाँ शब्दहरू दिएका छन्। अब हामीले के गर्नु पर्यो त, यिनीहरूको यो शब्दहरू प्रयोग गरेर वाक्य बनाउनु पर्यो। ल बनाऊ, तपाईँहरूले पनि बनाउनुहोस्, मैले पनि बनाउँछु। पढाइ, अब के हुन्छ, पढाइको वाक्य बनाउनुहोस् त। के हुन्छ भन्नुहोस्, के बनाउनु भयो तपाईँले। ल तल भन्नु पर्यो, सर मैले यो बनाएँ भनेर भन्नुहोस् त। कमेन्टमा लेख्नुहोस् त। भन्नुहोस् मेरो विद्यालयमा पढाइ हुन्छ। विद्यालयमा के हुन्छ, पढाइ हुन्छ नि त, त्यही लेखेको। त्यस्तै लेखाइ छ। लेखाइ भनेको के हो, लेख्ने, लेख्ने है त। अथवा मेरी अथवा मेरो साथीको लेखाइ राम्रो छ। यसरी पनि हामीले शब्दहरू अथवा वाक्य शब्दहरूबाट के गर्यौँ त, वाक्यहरू बनायौँ। र तपाईँले बुझेर सार्नु होला है त, सार्नुपर्छ। त्यस्तै बस्न लेखेको छ। बस्न भनेको के हो, बस्नु हो। अब यहाँ बस्न लेख्नु पर्यो। म काकाको घर, तपाईँले काका भनेर यहाँ लेखेको छु, तपाईँले अङ्कल भन्नुहुन्छ होला। हो अङ्कल भनेको इङ्ग्लिसमा भनेको है त, अङ्ग्रेजीमा अङ्कल भन्छ, नेपालीमा काका। यसरी बुझ्नुपर्छ है। के भनिरहेछ, अङ्कललाई नेपालीमा हो काका भनिरहेछ। म काकाको घरमा बस्न गएँ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै थुन्न लेखेको छ। थुन्ने अथवा थुन्नु भनेको के हो त, तपाईँले बाख्राहरू खोरमा थुन्नुहुन्छ नि, अब त्यही लेख्नु पर्यो। आमा, चल्लाहरूको कुरा गरौँ है त, नत्र के भाले पोथी अथवा कुखुरा लेखौँ त। आमा कुखुराहरू थुन्न जानुभयो। यसरी हामीले के गर्न सक्छौँ त, वाक्यहरू बनाउन सक्छौँ। र मलाई विश्वास छ मेरा प्यारा प्यारा कक्षा 2मा पढ्ने भाइ बहिनीहरूले
यो बुझेर आफ्नो वाक्यहरू पनि बनाइसक्नु भएको छ र यदि तपाईँलाई बनाउन गाह्रो जस्तो लागेमा यहाँ मैले दिएको छु यिनै वाक्यहरू तपाईँले सार्न सक्नुहुन्छ है त। र यसै गरी हामीले के गर्यौँ, प्रश्न नम्बर 5मा सोधेको थियो तलका शब्द प्रयोग गरी वाक्य लेख्नुहोस् भनेको थियो र यहाँ तलका शब्दहरूलाई हामीले के गर्यौँ त, वाक्यहरू बनाइसकेका छौँ, प्रयोग गरेर वाक्यहरू बनाइसकेका छौँ। र अब हामी कति नम्बरमा जान्छौँ रे? हो, अब हामी 6 नम्बरमा जान्छौँ। र हेर्नुहोस् यहाँ 6 नम्बरमा के भनेको छ, के लेखेको छ ल, पढ्नुहोस् त सबैजनाले। हो, यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ? पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। यहाँ रिनाको रहर भनेर एउटा सानो कथा दिएको छ। यो कथालाई हामीले मजासँग पढ्नु पर्यो र तलतिर केही प्रश्नहरू सोधेका छन्, हेरौँ। 3वटा प्रश्नहरू सोधेको छ, त्यो 3वटा प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ, हेर्नुहोस् कसरी खुसी हुँदै नाचेको जस्तै देख्न सक्छौँ होइन त। कक्षा 2मा पढ्ने नानीहरू, बहिनीहरू एक आपसमा कुरा गर्दै हाँसेर है खुसी भएको हामीले यहाँ देख्न सक्छौँ। र अब हेरौँ यहाँ के लेखेको रहेछ, पढौँ है त। रिनाको रहर भन्ने एउटा कथा छ, अब पढौँ। रिना र प्रिन्सा एउटै कक्षामा पढ्ने साथी हुन् भनेर यहाँ लेखेको छ। रिना र प्रिन्सा एउटै कक्षामा पढ्ने साथी हुन्। उनीहरूको विद्यालय अग्लो डाँडामा छ। कहाँ रहेछ उनीहरूको विद्यालय? एउटा अग्लो डाँडामा रहेछ। त्यो डाँडाको नाम सारङकोट हो। के रहेछ? साराङ अथवा सराङकोट भनिन्छ। उनीहरूको विद्यालय कहाँ रहेछ त? एउटा डाँडामा रहेछ, अग्लो डाँडामा। त्यो डाँडाको नाम के रहेछ? सराङकोट भन्ने रहेछ। उनीहरूको विद्यालयबाट पूर्वतिर पोखराको फेवाताल र उत्तरतिर माछापुच्छ्रे, पूर्वतिर पोखराको फेवाताल र उत्तरतिर माछापुच्छ्रे हिमाल देखिन्छ। के देखिँदो रहेछ त? उनी पढ्ने विद्यालय सराङकोटमा रहेको विद्यालयमा उनीहरू पढ्ने रहेछन्। त्यहाँदेखि पूर्वतिर हेर्दाखेरि पोखराको फेवाताल देख्ने रहेछन् भने उत्तरतिर हेर्दाखेरि माछापुच्छ्रे हिमाल देखिने रहेछ। त्यहाँ विदेशी पर्यटक घुम्न आउँछन्। त्यो डाँडाबाट पर्यटकहरू प्याराग्लाइडिङ गरेर आकाशमा चरा जस्तै उड्छन् भनेको छ। अब प्याराग्लाइडिङ भनेको एउटा खेल हो, खेल पनि भन्न सकिन्छ है त। प्याराग्लाइडिङ गर्ने रहेछन्। तपाईँले देख्नुभएको होला, सायद टिभीहरूमा देख्नुभएको होला होइन त, देख्नुभएको होला। उड्छ नि, मान्छेहरू उड्छ नि, एउटा यस्तो छाता जस्तो हुन्छ, त्यस्तो लगाएर उड्छन् नि, त्यसलाई हामीले के भन्छौँ? प्याराग्लाइडिङ भन्छौँ है त। कसरी उड्ने रहेछन् त? आकाशमा चरा जस्तै उड्ने रहेछन्। आज रिना र प्रिन्सा विद्यालयको चौरमा बसेर दिउँसोको समयमा खाजा खाँदै थिए। त्यही बेला उनीहरूले सराङकोटको अग्लो डाँडामा मान्छे उडेको देखे। आकाशमा उडेको मान्छेलाई देखेर आज रिनालाई पनि चरा जस्तै बनेर आकाशमा उड्न मन लाग्यो। उनले चराका पखेटा जस्तै गरी दुवै हात फिजारिन् भनेर यहाँ लेखेको छ र हामीले चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस् त, यो नानीको नाम के रहेछ भन्नुहोस्? के रहेछ? रिना रहेछ। रिनाले त्यहाँ उडिरहेको, प्याराग्लाइडिङ गरिरहेको मान्छेहरू देखेर उनलाई उड्न मन लागेर कसरी हात यसरी फिजारिन्, चरा जस्तै उडेको जस्तै यहाँ चित्र देख्न सक्छौँ। अचानक हावा चल्न थाल्यो, रुखहरू हावाले हल्लायो। उनलाई पनि साँच्चै हावाले हल्लाए जस्तो लाग्यो। त्यसपछि त उनी रमाउन थालिन्, तर उनको खुट्टाले जमिन छोडेन। त्यसपछि प्रिन्सा रिनाको रहर देखेर हाँसिन्। रिनालाई अलिअलि लाज पनि लाग्यो, अनौठो पनि लाग्यो। प्रिन्साले रिनालाई भनिन्, हामी पनि ठुलो भएपछि प्याराग्लाइडिङ गरेर आकाशमा चरा जस्तै सँगसँगै उडौला है भनेर रिनाले प्रिन्सालाई भनिन्। प्रिन्साको कुरा सुनेर रिना खुसी भइन्। उनीहरू कुराकानी गर्दै
घन्टी लाग्यो, घन्टी बजेको सुनेर दुवै कक्षा कोठामा आए भनेर यहाँ लेखेको छ। र हामीले के गर्यौँ त, रिनाको रहर भन्ने एउटा कथा पढ्यौँ यहाँ। र हामीले यहाँ के पढ्यौँ त, ल म तपाईँलाई भन्छु है त। हामीले यहाँ पढ्यौँ रिना र प्रिन्सा भन्ने साथी रहेछन्। उनीहरू सराङकोटमा पढ्ने रहेछन्। सराङकोटको डाँडोमा स्कुल रहेछ उनीहरूको। उनीहरू स्कुलमा पढ्ने रहेछन्। त्यो स्कुलको पूर्वतिर हेर्दाखेरि कुन्ताल भन्नुहोस् त, फेवाताल, पोखराको फेवाताल देखिरहेछ। र उत्तरतिर हेर्दाखेरि माछापुच्छ्रे हिमाल देखिरहेछ। र उनीहरू बसेर कुरा गरिरहेका थिए। र त्यत्तिकैमा रिनाले के देखिन् त, एउटा मान्छे उडिरहेको, चरा जस्तै उडिरहेको देखिन्। र उनले कल्पना गरिन्, आहा म पनि ठुलो भएपछि यसै गरी उड्न पाए हुन्थ्यो भनेर उनले कल्पना गर्दै आफ्ना हातहरू हल्लाइन्। यो देखेर उनको साथी प्रिन्सा हाँसिन्। र रिनाले के भनिन् त, साथी अब हामी ठुलो भएपछि त्यस्तै गरी चरा जस्तै उड्नुपर्छ है भनिन्। र ती कुरा गर्दा गर्दै घन्टी लाग्यो र उनीहरू कहाँ गए त, आफ्नो कक्षा कोठामा पढ्न गए है त। यसरी हामीले रिनाको रहर भन्ने कथा पढिसकेका छौँ। र अब हामीले के गर्छौँ भन्नुहोस्, यहाँ तल प्रश्नहरू सोधिएको छ 3वटा, क ख र ग गरेर यी प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। हुन्छ, तपाईँले बुझ्नुभयो यो रिनाको रहर भन्ने? सायद सबैले पढेर बुझिसक्नुभयो होला। ल अब क नम्बरको प्रश्नको उत्तर दिने प्रयास गरौँ। रिना र प्रिन्साले आकाशमा के देखे भनेको छ। के देखे भन्नुहोस् त, मान्छे उडेको देखे भनेर यहाँ लेखेको छ। अब हामीले यहाँ लेख्नु पर्यो, रिना र प्रिन्साले आकाशमा मान्छे उडेको देखे भनेर लेख्नु पर्यो है त। अब लेखौँ, रिना र प्रिन्साले आकाशमा मान्छे उडेको देखे लेख्नु पर्यो है त। तपाईँहरूले पनि लेख्नुहोस्। र यसरी मैले यहाँ उत्तर लेखेको छु र मलाई विश्वास छ तपाईँहरूले पनि यो बुझेर आफ्नो कपीमा लेख्नुभएको छ होला। र त्यसै गरी ख नम्बरमा छ, रिनालाई के गर्न रहर लाग्यो भनेर प्रश्नले गरेको छ, सोधेको छ तपाईँहरूलाई। के गर्न रहर लागेको हो? उड्न रहर लागेको। अब यहाँ लेख्नु पर्यो, रिनालाई आकाशमा चरा उडे जस्तै उड्न मन लाग्यो लेख्नु पर्यो। उड्न रहर लाग्यो भनेर हामीले लेख्न सक्छौँ है त। मैले यहाँ लेखेँ, तपाईँहरूले पनि यसलाई सार्नुहोस्। यो ख नम्बरको उत्तर हो भाइ बहिनीहरू, बुझेर सार्नु होला है। र बुझ्नुभएको छैन भने सर बुझेन भन्नुपर्छ। त्यसै गरी ग नम्बरको छ, प्रिन्साले रिनालाई के भनिन् भन्यो। प्रिन्साले रिनालाई के भनिन् त, यहाँ हामीले देख्न सक्छौँ, हामी पनि ठुलो भएपछि प्याराग्लाइडिङ गरेर आकाशमा चरा जस्तै सँगै उडाउला है भनेर प्रिन्साले रिनालाई भनेकी थिइन्। अब हामीले यो उत्तर लेख्नु पर्यो, प्रिन्साले रिनालाई ठुलो भएपछि प्याराग्लाइडिङ भन्छ है त। ग्लाइडिङ गरेर आकाशमा उडौँला भनिन् हैन। आकाशमा चरा जस्तै सँगै उडौँला भनेर भनेकी थिइन्। उडौँला भनिन् भनेर हामीले यसरी उत्तर लेख्नुपर्छ। तपाईहरुलाई मैले उत्तर पनि देखाइदिसकेको छु। त्यही उत्तरलाई हामीले यहाँ अलिकति ढाँचा मिलाएर
मिलाएर लेखेका छौँ र मलाई विश्वास छ तपाईँले बुझेर यो पनि सारिसक्नु भएको छ होला। प्याराग्लाइडिङ भनेको के रहेछ त? चरा जस्तै आकाशमा उड्नुलाई प्याराग्लाइडिङ भन्ने रहेछ है त। र यसै गरी हामीले के गर्यौँ, प्रश्न नम्बर 6 मा सोधिएको थियो पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। यहाँ हामीले दिएको रिनाको रहर भन्ने हामीले पढिसक्यौँ र यहाँ सोधेका प्रश्नहरूको उत्तर पनि हामीले लेखिसक्यौँ र मलाई लाग्छ तपाईँहरूले पनि आफ्नो कपीमा उत्तरहरू सारिसक्नु भएको छ होला। र यसै गरी अब हामी कति नम्बरमा जान्छौँ? हो, अब हामी प्रश्न नम्बर 7 मा जान्छौँ है त भाइ बहिनीहरू। ल पढ्नुहोस् त तपाईँहरूले। यहाँ प्रश्न नम्बर 7 मा के लेखेको छ सबैजनाले पढौँ है त। हो, यहाँ लेखेको छ तालिकामा भएका शब्द मिल्ने ठाउँमा भर्नुहोस् भनेको छ। के भनेको छ? तालिकामा भएका शब्द मिल्ने ठाउँमा भर्नुहोस् भनेको छ। यहाँ के भनेको, यहाँ तल खाली ठाउँहरू दिएको छ र माथि शब्दहरू दिएको छ र कुन कुन शब्द कुन कुन खाली ठाउँमा मिल्छ यहाँ भर्नुहोस् भनेको यो त तपाईँले बुझिसक्नु भएको छ। जस्तै के छन्? अग्लो छ, गुलियो छ, रातो शब्द छ, सेतो छ र पहेँलो शब्द छ। अब हामीले यी शब्दहरूलाई मिल्ने ठाउँमा भर्नु पर्यो अथवा लेख्नु पर्यो। र त्यसै गरी क नम्बरमा हेरौँ, पाकेको केरा कस्तो हुन्छ भन्नुहोस्। कस्तो हुन्छ पाकेको केरा? हो, पहेँलो हुन्छ। अब लेख्नु पर्यो। केरा रातो भएको देख्नु भएको छ कि नै? पक्कै पनि देख्नु हुँदैन होला। नपाक्दाखेरि हरियो हुन्छ, पाकेपछि पहेँलो हुन्छ है, बुझ्नुपर्छ हामीले। त्यस्तै ख नम्बरमा हिउँ परेको हिमाल हुन्छ। कस्तो हुन्छ? हिउँ कस्तो हुन्छ? सेतो हुन्छ। भनेपछि हिउँ परिसकेपछि हिमाल सेतो हुन्छ भनेर लेख्नु पर्यो। त्यस्तै उँखुको रस गुलियो हुन्छ। उँखुको रस गुलियो हुन्छ। त्यस्तै घ नम्बरमा लाली गुराँस हुन्छ लेखेको छ। लाली गुराँस कस्तो हुन्छ? रातो हुन्छ। रातो रङको हुन्छ है त। त्यसैले यहाँ रातो लेख्यौँ। त्यसै गरी ङ नम्बरको छ सगरमाथा सबैभन्दा चुचुरो हो लेखेको छ। अग्लो चुचुरो हो है त। कस्तो? अग्लो। अब तपाईँले यहाँ लेख्नु पर्यो। संसारकै सबैभन्दा अग्लो चुचुरोको नाम के हो? ल भन्नुहोस् त। अस्ति पनि अगाडि हामी एउटा पाठमा पढिसकेका थियौँ। हो, सगरमाथा संसारकै सबैभन्दा अग्लो चुचुरो हो। यो हाम्रो नेपालमा पर्छ। हाम्रो नेपालमा छ। कुन जिल्लामा? सोलुखुम्बु भन्ने जिल्लामा छ है त। यो कुरा हामीले अगाडिको पाठमा पनि पढिसकेका थियौँ र मैले तपाईँलाई फेरि भनिदिएको हुँ र तपाईँले के गर्नु पर्यो त? बुझेर लेख्नु पर्यो। र यसरी हामीले प्रश्न नम्बर 7 मा हामीलाई सोधेको थियो खाली ठाउँमा मिल्ने शब्द राखी भर्नुहोस् भनेको थियो। हामीले भरिसक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ? 8 नम्बरमा जान्छौँ। कतिमा? 8। हामी कतिमा गयौँ रे? हो, अब हामी प्रश्न नम्बर 8 मा गयौँ। ल प्रश्न नम्बर 8 मा के सोधिएको छ यो अब हामीले पढौँ है त। ल प्रश्न नम्बर 8 मा मैले गोलो लगाएँ। तपाईँले भन्नुहोस् त यहाँ के लेखेको रहेछ? हो, यहाँ अमित र अमिषा बनी कुराकानी गर्नुहोस् भनेको छ। यहाँ अमित र अमिषाको कुराकानी दिएको छ र तपाईँहरू मध्ये आफ्नो कक्षाका दुईवटा साथीहरू, एउटा केटा साथी र अर्को केटी साथी, केटा साथी अमित बन्ने र केटी साथी अमिषा बनेर के गर्नु पर्यो त? यहाँ लेखेको कुराहरू पढ्नुहोस् भनेको छ। अब हामी पढौँ है त। तपाईँहरूले आफ्नो कक्षा कोठामा तपाईँ केटा हुनुहुन्छ भने अमित बन्ने, केटी हुनुहुन्छ भने अमिषा बनेर पढ्नु पर्यो है त। यहाँ लेखेको छ अमित र अमिषा कुराकानी गर्दैछन् भनेर लेखेको छ। अब के कुराकानी भएछ उनी दुवैजनामा अथवा अमित र अमिषा बीच के कुराकानी भएछ त? यो पढौँ। अमितले भन्छ ए बहिनी झट्टै आऊ। अमित भनेको को रहेछ त? दाही रहेछ। त्यसै गरी अमिषा को रहेछ त? बहिनी रहेछ है त। अमितले भन्यो ए बहिनी झट्टै आऊ।
स्कुल जान ढिलो भयो के भनेर भने। अनि अमिषाले के भन्छन्, पर्खनुहोस् न दाई, म लुगा लगाउँदैछु क्या, एकछिन रोकिनुहोस् न, कति आत्तिएको, म कपडा लगाउँदैछु भनेर भनेकी छिन्। र हामीले यहाँ चित्रमा पनि देखिरहेका छौँ अमिषाले के गरेकी छिन् त, कपडा लाउँदै गरेको यहाँ चित्र दिएको छ है त। अनि अमितले फेरि के भन्छन्, दाइले के भन्छ त, जहिल्यै ढिला गर्छौ तिमी त भनेर अमिषालाई भनिन्। अनि अमिषाले भनिन्, होइन नि दाई, म सानी छु, तपाईँ जस्तो छिटो छिटो गर्न सक्दिनँ नि, त्यसैले मलाई ढिला हुन्छ भनेर अमिषाले आफ्नो दाइलाई भनिन्। अनि अमितले के भने त, ए हो त कि मैले तिमीलाई सघाउनु पर्थ्यो, गल्ती भएछ त भनेर उनले सरी मागे। सरी बहिनी, मैले त तिमीलाई हेल्प गर्नु पर्थ्यो, तिमीलाई सघाउनु पर्थ्यो, मैले गर्न सकिनँ भनेर उनले के गरे त, माफी मागे। अमिषा, ठिकै छ दाई, बाटामा पनि बिस्तारै जाउँ है भनेर अमिषाले भनिन्। र अमितले के भने त, हुन्छ बहिनी, भइहाल्छ नि नानु, मेरी प्यारी बहिनी, हुन्छ, हामी बिस्तारै जाउँला बाटोमा भनेर अमितले आफ्नो बहिनी अमिषालाई भनिन् अथवा भने। अनि अमिताले के भनिन् त, अमिषा हो है त, यहाँ अमिषा हो, अमिता लेखेको छ। अमिषाले के भनिन्, धन्यवाद दाई भनेर भनिन्। र यसरी हामीले के गर्यौँ त, अमित र अमिषा बिचमा भएको कुराकानी हामीले पढिसकेका छौँ। र मलाई लाग्छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले म सँगसँगै पढिसक्नु भएको होला। र यदि तपाईँहरूको अहिले त लकडाउन छ होइन, अथवा कोरोनाको कारणले स्कुलहरू बन्द छ, यदि समय मिल्यो अथवा स्कुल खुल्यो भने तपाईँहरू साथीहरू मिलेर के गर्नु पर्यो त, एउटा केटा साथी र अर्को केटी साथी भएर अमित र अमिषा बनेर कुराकानी गर्नु होला है त। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 18लाई सकिसकेका छौँ, अब 8लाई सकिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ त भाइ बहिनीहरू, भन्नुहोस्, कति नम्बरमा रे? हो, अब हामी प्रश्न नम्बर 9मा जान्छौँ। ल हेर्नुहोस्, यहाँ 9मा के लेखिएको छ, अब हामीले पढौँ है त। मैले कलर लगाइदिएँ, तपाईँहरूले पढ्नुहोस्। हो, खाली ठाउँमा मिल्ने शब्द छानी लेख्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो त, यहाँ खाली ठाउँ रहेछ र यतातिर कोष्टकमा कोष्टकमा शब्दहरू दिएको छ। ती शब्दहरूमध्ये मिल्ने शब्द हामीले खाली ठाउँमा लेख्नु पर्यो। ल अब सुरु गरौँ है त। यो त तपाईँले बुझिसक्नु भएको छ। अब क नम्बरको भन्नुहोस्, म खाना ... विद्यालय जान्छु। खाना खाएर जानुहुन्छ नि, तपाईँ विद्यालय जानुभन्दा अगाडि खाना खानुहुन्छ, त्यसरी लेख्यौँ। म खाना खाएर विद्यालय जान्छु लेखेँ मैले। त्यस्तै ख नम्बरमा आमाले दुध ल्याउनु भयो। के अरे, दुहेर, दुध दुहुन्छन् नि, दुहेर ल्याउनु भयो। त्यस्तै ग नम्बरको फुपूले स्वेटर बुबालाई दिनुभयो। के गरेर, बुनेर दिन्छौँ नि त हामीले, डोरीहरू बुनेर, त्यही लेख्नु पर्यो। र तपाईँले देख्नुभएको होला, तपाईँको मम्मीले पनि घरमा दुईवटा सानो लट्ठी जस्तो समातेर, सिङ्काहरू जस्तो समातेर कपडाहरू बुनेको तपाईँले देख्नुभएको होला। त्यसै गरी घ नम्बरमा के छ, ल पढौँ। साथी काम गरे भनेको छ, मिलेर काम गरे। हामीहरू साथी मिल्छौँ नि, हो, त्यही लेखेको छ। तपाईँहरू पनि साथी मिलेर खेल्नुहुन्छ होला, होमवर्कहरू गर्नुहुन्छ होला, सँगै पढ्नुहुन्छ होला, स्कुल पनि सँगै मिलेर हाँसखेल गर्दै जानुहुन्छ होला। त्यसै गरी ङ नम्बरमा छ, शिक्षकले पाठ ... सुनाउनु भयो, पढेर सुनाउनु भयो। जसरी मैले यहाँ पढेको तपाईँले सुनिरहनु भएको छ, मैले यहाँ लेखेको पनि तपाईँले सुनेर लेखेर सारिरहनु भएको छ। त्यसै गरी शिक्षकले पाठ पढेर सुनाउनु भयो भनेर मिल्छ है त। त्यसै गरी च नम्बरको भन्नुहोस् त, मैले चित्र ... रङ भरेँ। कसरी रङ भर्नुहुन्छ, कोरेर हुन्छ नि त, चित्र कोर्ने हो नि त। मैले चित्र कोरेर रङ भरेँ। त्यस्तै शिक्षकले पाठ पढेर सुनाउनु भयो। त्यस्तै म खाना खाएर विद्यालय गएँ। आमाले दुध दुहेर ल्याउनु भयो। फुपूले स्वेटर बुनेर
बुबालाई दिनुभयो, साथी साथी मिलेर काम गरे भनेर हामीले यहाँ मिल्ने शब्दलाई खाली ठाउँमा भरिसकेका छौँ। र यसै गरी हामीले प्रश्न नम्बर 9लाई के गर्यौँ त भन्नुहोस्। हो, 9लाई सकिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ? 10 नम्बरमा जान्छौँ। कति नम्बरमा? 10। ल हेरौँ 10 नम्बरमा के लेखेको छ पढौँ है त। यहाँ 10 नम्बरमा मैले रङ लगाएँ। ल भन्नुहोस् के लेखेको रहेछ? हो, स्याबास। वर्ण जोडी 5वटा शब्द घेरा लगाउनुहोस् र कपीमा लेख्नुहोस् भनेको छ। र यहाँ छुट्टा छुट्टै वर्णहरू दिएको छ। ती अब हामीले के गर्नु पर्यो त? 5वटा शब्दहरू बनाउनु पर्यो। यहाँ छुट्टा छुट्टै दिएकोबाट खोजेर 5वटा के गर्नु पर्यो त? हो, शब्द बनाउनु पर्यो, त्यसलाई घेरा लगाउनु पर्यो अनि कपीमा सार्नु पर्यो है त। ल तपाईँले के शब्दहरू भेटाउनुहुन्छ मलाई कमेन्ट गरेर भन्नु होला है त। ल मैले अब के भेटाउँछु म गोलो लगाएँ। तपाईँले पनि यहाँ हेर्दै गोलो लगाउनु होला र मलाई विश्वास छ तपाईँले मैले गोलो लगाएको भन्दा पनि धेरै भेट्न सक्नुहुन्छ है त। सक्नु नै हुन्छ, तपाईँले सक्नुहुन्छ, तर तपाईँले गर्नु पर्यो है। ल मैले सुरुमा देखेँ शुभयात्रा भनेर यहाँ देखेँ। त्यस्तै अर्को यहाँ तल तातो पानी भनेर देखेँ। त्यस्तै अरू के देख्न सकिन्छ? ओह, यहाँ छ रथयात्रा। हेर्नुहोस्, रथलाई तान्ने रथयात्रा। शुभयात्रा भनेको के हो? हामीले भन्छौँ नि अरूलाई राम्रोसँग जानुहोस्, राम्रो होस् तपाईँको यात्रा भन्छौँ नि, त्यसलाई शुभयात्रा भन्छौँ। जस्तै यहाँ गाई जात्रा पनि भेटेँ मैले त। हेर्नुहोस् त यहाँ नजिकै। त्यस्तै तपाईँले अरू के भेट्नुभयो भन्नुहोस्। अर्को भेटेँ रातो पिरो। वाह, हेर्नुहोस् मैले शब्दहरू भेटिरहेको छु। तपाईँले पनि शब्दहरू खोज्नुहोस् र के गर्नु पर्यो त? मलाई कमेन्टमा गएर लेख्नु होला, सर मैले यो शब्द भेटेँ, तपाईँले हेरिदिनु पर्यो, मैले बनाएको शब्द ठिक छ कि छैन भनेर कमेन्ट गर्न लगाउने आफ्नो बुवा मम्मीलाई है। हुन्छ? ल ठिक छ। यसै गरी मैले के गरेँ त? 5वटा शब्द मैले भेटाएर घेरा लगाइसकेको छु। अब यसलाई हामीले के गर्छौँ त? तल कपीमा लेखौँ है त। के भेटाएँ म यहाँनिर लेखिदिन्छु। जस्तै मैले शुभकामना भेटाएँ। त्यसै गरी के भेटाएँ? रथयात्रा भेटाएँ। तपाईँले आफ्नो कपीमा लेख्नु होला है त। त्यस्तै रातो पिरो भेटाएँ। त्यसै गरी तातो पानी भेटाएको छौँ। त्यसै गरी गाई जात्रा भेटाएँ मैले है। तपाईँले पनि मभन्दा अरू भिन्नै शब्दहरू भेटाइसक्नु भएको होला र भेटाएको शब्दलाई लेख्नुहोस् र तल कमेन्टमा गएर के भन्नु पर्यो? सर मैले यो शब्द भेटाएँ भनेर त्यो शब्दहरू लेख्नु होला। अनि मैले तपाईँले भेटाएको शब्द ठिक छ कि छैन भनेर यहीँ बसेर के गर्छु? चेक गर्छु र तपाईँको यदि शब्द गल्ती भएको छ भने म तपाईँलाई सच्याएर यो हुँदैन, यस्तो हुन्छ भनेर भन्छु है त। यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 10लाई लेखिसकेका छौँ। अब हामी 11 नम्बरमा जाउँ। कति नम्बरमा भन्नुहोस् त? कति नम्बरमा? हो, 11 नम्बरमा गयौँ है त। ल 11 नम्बरमा के लेखिएको छ ल भन्नुहोस्। के लेखेको छ पढ्नुहोस् त। हो, यहाँ लेखेको छ तलका शब्द प्रयोग गरी वाक्य लेख्नुहोस् भनेको छ। र हामीलाई त थाहा छ वाक्य भनेको के हो। यहाँ दिएको शब्दलाई हामीले वाक्य बनाउनु पर्ने रहेछ, मिलाएर एउटा के गराउनु पर्ने रहेछ त? वाक्य बनाउनु पर्ने रहेछ भनेर हामीले बुझिसकेका छौँ। र यहाँ तल शब्द दिएको छ गाउँले, पढ्दै, खेल्दै, कुद्दै, लेख्दै भनेर यहाँ शब्दहरू दिएको छ। यी शब्दहरू प्रयोग गरेर हामीले के गर्नु पर्यो त? हो, वाक्य बनाउनु पर्यो। जस्तै यहाँ गाउँलेलाई के छ? मलाई गाउँले जीवन मनपर्छ लेख्यो। त्यस्तै पढ्दै छ। अब तपाईँले लेख्नु पर्यो मेरो भाइ पढ्दैछ भनेर लेख्न सक्नुहुन्छ। त्यसै खेल्दै हामीहरू गट्टा खेल्दैछौँ।
गट्टा भनेको के हो? अघि हामीले माथि अगाडिको पाठमा पढिसकेका छौँ। गट्टा खेल्दैछौँ, ढुङ्गा खेल्छौँ नि, सानसाना 5वटा ढुङ्गा लिएर तलमाथि फाल्ने कि झ्याप्प झ्याप्प भन्छ है त, त्यसलाई हामी के भन्छौँ? गट्टा भन्छौँ है त। त्यस्तै कुद्दैछ। रमाको भाइ कुद्दै विद्यालय जाँदैछ भनेर लेख्न सक्छौँ है त। कुद्दै भनेको के हो? दौडिने। तपाईँले रनिङ भन्नुहुन्छ नि, हामी त दौड्ने प्रतियोगितामा भाग लिन्छौँ भन्छौँ, त्यसलाई कुद्दै भन्छौँ है त। रमाको भाइ कुद्दै विद्यालय गयो भनेर मैले यहाँ वाक्य बनाएँ। तपाईँहरूले पनि आफूलाई मनपर्ने वाक्य बनाउनु होला, तर त्यो वाक्य के हुनुपर्छ? मिल्नुपर्छ है त। मिल्ने वाक्य बनाउने। त्यस्तै लेख्दै सर लेख्दै हुनुहुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले लेखिरहेको छु नि, मैले के लेखेँ? सर लेख्दै हुनुहुन्छ भनेर लेखेको छु। तपाईँहरूले पनि लेख्नुहोस् है। यसरी हामीले के गर्यौँ त? यहाँ प्रश्न नम्बर 11मा हामीलाई भनेको थियो, तल शब्दहरू दिएको छ, ती शब्दहरू प्रयोग गरेर वाक्य बनाउनुहोस् भनेर हामीले प्रश्न गरेको थियो। र हामीले के गर्यौँ त? हो, हामीले यहाँ भएका शब्दहरूलाई प्रयोग गरेर अथवा यहाँ भएका शब्दहरूलाई प्रयोग गरेर के बनायौँ? हो, वाक्य बनायौँ। र तपाईँले गर्नुभयो त? सार्नुभयो त? ल ठिक छ, तपाईँले सारिसक्नुभयो। यस भनेर मैले सुनिसकेँ, अथवा सार्यौँ भनेर भन्नुभयो, मैले सुनिसकेँ। अब हामी कति नम्बरमा जान्छौँ होला भाइ बहिनीहरू? भन्नुहोस् त। स्याबास। अब हामी प्रश्न नम्बर 12मा जान्छौँ। यहीँ तल देखेको छ, प्रश्न नम्बर 12 भनेर दिएको छ। यहाँ के लेखेको छ? पढ्नुहोस् त। सबैजनाले पढ्नुहोस् है। पढ्नुपर्छ, पढ्ने बानी बसाल्नुपर्छ। पढ्ने बानी राम्रो हो, लेख्ने बानी राम्रो हो भनेर हामीले पढेको छौँ त। हाम्रो राम्रो बानी के गर्नुपर्छ भनेर मैले तपाईँलाई पहिला पनि सिकाएको छु अथवा सिकाइसकेको छु। के लेखेको रहेछ? हो, जोडा मिलाउनुहोस् लेखेको रहेछ। अब हाम्रो काम के रहेछ त? यहाँ तल शब्दहरू दिएको छ, यो शब्दको अर्थ बुझेर हामीले जोडा मिलाउनु पर्ने रहेछ भनेर बुझ्यौँ है त। त्यस्तै यहाँ धनी भनेर एउटा शब्द दिएको छ। के दिएको छ अरे? धनी भनेर एउटा शब्द दिएको छ। धनी भनेको कस्तोलाई भन्नुहुन्छ? धेरै पैसा भएकोलाई। त्यस्तै सुखी भनेको छ। सुखी भनेको के हो? सुख भएको मान्छेलाई सुखी भन्छौँ। त्यस्तै रोगी भनेको रोग लागेकोलाई। त्यस्तै दुःखी भनेको दुःख पाएकोलाई दुःखी भन्छौँ। अब हामीले यो अर्थहरू त बुझिसक्यौँ, यो शब्दले भन्न खोजेको के हो हामीले बुझिसक्यौँ। अब हेरौँ है त, अब जोडा मिलाउँ। धनीको के हुन्छ? ल भन्नुहोस् त। हो, धेरै सम्पत्ति भएको हुन्छ। हामीले यहाँ जोडा मिलाइसक्यौँ र तपाईँले पनि जोडा मिलाउनु होला। त्यस्तै सुखीको सुख पाएको, त्यसै गरी रोगीको हो स्याबास रोग लागेको हुन्छ। त्यसै गरी दुःखीको भन्नुहोस् त। सही भन्नुभयो, दुःख पाएकोलाई हामीले दुःखी भन्छौँ है त। के भन्छौँ? दुःखी भन्छौँ। कस्तोलाई? दुःख पाएकोलाई। त्यस्तै सुखीलाई अथवा सुख पाएकोलाई के भन्छौँ? सुखी भन्छौँ। धेरै सम्पत्ति भएकोलाई धनी भन्छौँ है त। र यसरी हामीले प्रश्न नम्बर 12ले हामीलाई भनेको थियो जोडा मिलाउनुहोस् भनेको थियो। हामीले के गर्यौँ त? यहाँ भएका शब्दहरूको अर्थ बुझेर हामीले जोडा मिलाइसकेका छौँ र प्रश्न नम्बर 12 हामीले सकिसकेका छौँ। ल भाइ बहिनीहरू भन्नुहोस्, अब हामी कति नम्बरमा जान्छौँ? भन्नुहोस्। हो, अब हामी 13 नम्बरमा जान्छौँ। 13 नम्बरमा के लेखेको छ? सबैले पढ्नुहोस्। सबैले पढ्नुहोस् त। के लेखेको छ? ठिक भन्नुभयो, यहाँ लेखेको छ आफूलाई थाहा भएका शब्द सङ्कलन गरी समूहमा लेख्नुहोस् भनेर यहाँ हामीलाई प्रश्न गरेको छ। र यहाँ तल धेरै के दिएको छ त? शब्दहरू दिएको छन्।
के शब्द दिएको रहेछ सबैले पढौँ है त। तपाईँहरूले पनि पढ्नुहोस्। यहाँ दिएको छ धान, कालिज, घोडा, आलु, केरा, साग, मकै, कोदो, परेवा, बाघ, सिंह, गाई, स्याउ, आँप, लौका, गहुँ, फापर, सुगा, मेवा, भन्टा, बाख्रा भनेर यहाँ कमसेकम 15 देखि 20वटा जति शब्दहरू दिएको छ। हामीले के गर्नु पर्यो त, यहाँ तल हामीले हेर्न सक्छौँ तालिका दिएको छ। जस्तै तालिकामा के लेखेको छ, जनावर समूह भनेर यहाँ लेखेको छ। अब जनावर समूह के गर्ने, जनावरको नामहरू लेख्ने। त्यस्तै पन्छी समूह भनेको छ। पन्छी भनेको के हो त, चराहरू, चराहरूको नामहरू यहाँ लेख्ने। त्यस्तै अन्नबाली समूह भनेको छ। अन्नबाली भनेको के हो, जस्तै कोदो, मकै हो नि। फापर तिनीहरू के हुन्, अन्नहरू हुन्, दाना भएका। तिनलाई हामीले के गर्नु पर्यो, अन्नबाली समूहमा लेख्नु पर्यो। त्यस्तै तरकारी समूह लेखेको छ। तरकारी त हामीलाई थाहा छ, केलाई तरकारी भन्छौँ, यो तरकारीको समूहमा लेख्नु पर्यो। र यहाँ अर्को के छ हो, फलफुल समूह भनेको छ। यहाँ त हामीले फलफुलको नामहरू लेख्नु पर्यो भनेर हामीले बुझिसक्यौँ। अब हेरौँ, सुरुदेखि हामीले गर्दै जाउँ। यहाँ दिएको शब्दहरू कुन कुन तालिकामा पर्छ तपाईँले मलाई भन्नुहोस्, म यहाँ लेख्दै जान्छु है त। तपाईँले पनि लेख्नु पर्यो, बुझ्दै लेख्नु पर्यो। हुन्छ हुन्छ नानी बाबुहरू, भन्नुहोस् त। हो ल, ठिक छ, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। अब हामी सुरु गरौँ ल। यहाँ धान लेखेको छ। धान कुनमा पर्छ, अन्नबालीमा पर्छ। त्यसरी यहाँ धान लेख्यौँ। त्यस्तै कालिज लेखेको छ। कालिज यहीँ लेखिसकेको छ, यो पन्छी हो, चरा हो। त्यस्तै घोडा, घोडा भनेको के हो, जनावर हो, जनावरमा लेखौँ। त्यस्तै आलु, आलु भनेको के हो, तरकारी। के हो रे, तरकारी हो। त्यसै गरी केरा, केरा के हो, फलफुल हो। त्यसै गरी मकै लेखेको छ। मकै भनेको के हो, अन्नबाली हो। त्यही भएर मकै यहाँ लेखौँ अन्नबालीको समूहमा। त्यस्तै गरी कोदो, कोदो पनि अन्नबाली हो। परेवा के हो, पन्छी भनिन्छ है त। परेवा चरा हो, त्यसैले यहाँ पन्छीको समूहमा लेख्नु पर्यो। त्यसै गरी बाघ भनेको छ। बाघ के होला हो, बाघ एउटा जनावर हो। त्यसै गरी सिंह जनावर हो। त्यसै गरी गाई, गाई पनि एउटा जनावर हो। अझ गाई त हाम्रो देश नेपालको राष्ट्रिय जनावर हो है, बुझ्नुपर्छ। त्यसै गरी स्याउ फलफुल हो लेखेको छ। आँप के होला, फलफुल हो। त्यसैले यहाँ लेख्नु पर्यो। फ्रुट्स भन्नुहुन्छ नि तपाईँले, फ्रुट्स हो, फ्रुट्सलाई नेपालीमा फलफुल भनिन्छ है त। त्यस्तै लौका के हो, तरकारी हो। त्यसै गरी गहुँ अन्नबाली हो। त्यसै गरी फापर यहाँ लेखिसकेको छ, त्यो पनि अन्नबाली हो। सुगा भनेको के हो रे, हो, सुगा भनेको एउटा चरा हो। चरालाई हामीले पन्छी भन्छौँ भनेर भर्खरै बुझिसकेका छौँ। मेवा भनेको त अब फलफुल हो, यो त तपाईँहरूलाई थाहा छ। त्यसै गरी भन्टा लेखेको छ। यो भन्टा भन्छौँ नि हामीले, भान्टा भन्टा भन्छौँ नि, यो के हो, तरकारी हो। त्यसै गरी बाख्रा के हो, जनावर हो, यहाँ लेखिसकेको छ। र हामीले के गर्यौँ त, प्रश्न नम्बर 13ले हामीलाई भनेको थियो आफूलाई थाहा भएका शब्द सङ्कलन गरी समूहमा लेख्नुहोस् भनेको थियो। र यहाँ दिएका शब्दहरूलाई यहाँ तल तालिका बनाएर छुट्याएर जनावर, पक्षी, अन्नबाली, तरकारी, फलफुलको समूह बनाएर तालिका दिएको थियो। ती तालिकाहरूमा यहाँ भएका शब्दहरूलाई हामीले के गर्यौँ त, छुट्यायौँ है त। यसरी हामीले उत्तर दिनुपर्छ। र यसै गरी हामीले के गर्यौँ, प्रश्न नम्बर 13लाई हामीले गरिसकेका छौँ होइन त नानी बाबुहरू, भन्नुहोस्।
हो, यहाँसम्म बुझ्नु भएको छ त? स्याबास, बुझ्नुभएको छ। धेरै खुसी लाग्यो। र यदि तपाईँले बुझ्नुभएको छैन भने के गर्ने भन्नुहोस्? हो, यदि बुझ्नुभएको छैन भने तपाईँले हामीलाई फोन गरेर सोध्नु पर्यो, सर मैले यो कुरा जानेन भनेर सोध्नु पर्यो। र म तपाईँलाई एकछिनमा, अब केही छिनमा अथवा अब यहाँ पाठ सकिँदैछ होला, अथवा यो पाठ सकिएको अन्तिमतिर अथवा यो भिडियोको अन्तिममा तपाईँलाई मैले नम्बर दिन्छु। त्यो नम्बरमा तपाईँले फोन गरेर मैले सर यो कुरा जानेन, मलाई सिकाउनुहोस् भन्नुहोला है त। अब हामी प्रश्न नम्बर 14मा जान्छौँ। हेर्नुहोस्, यो प्रश्न नम्बर 14 हाम्रो पाठ 22 को अन्तिम के रहेछ प्रश्न रहेछ। ल हेरौँ है त के रहेछ, हेरौँ। ल सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ, तपाईँ आज घरबाट विद्यालय पुग्दा बाटामा के देख्नुभयो 5वटा वाक्य कापीमा लेख्नुहोस् भनेको छ। के भनेको छ? मानौ तपाईँ आज घरबाट विद्यालयतिर जान लाग्नुभयो, तपाईँ आफ्नो स्कुलतिर जान लाग्नुभयो। स्कुल जाँदासम्म, घरदेखि निक्लिएपछि स्कुल जाँदासम्म तपाईँले बाटोमा के देख्नुभयो त्यो लेख्नुहोस् भनेको छ। कम्तीमा पनि 5वटा वस्तुहरू लेख्नुहोस्, 5वटा वाक्य लेख्नुहोस् भनेको छ। यो त तपाईँले जति पनि लेख्न सक्नुहुन्छ, होइन त? हो नि, हो, यो चाहिँ तपाईँलाई गृह कार्य है, यो लेख्नु पर्यो। जस्तै तपाईँ बाटोमा जाँदा के देख्नुहुन्छ होला? कुकुर देखेँ, मैले बाटोमा कुकुर देखेँ, मैले बाटोमा जादु गरिरहेको जादुगरलाई देखेँ, मैले बाटोमा बाँदरहरू देखेँ, मैले बाटोमा पुल देखेँ, पुल तरेर स्कुल आएँ। त्यस्तै मैले बाटोमा घोडा देखेँ, गाडीहरू देखेँ भनेर तपाईँले लेख्नु पर्यो। 5वटा वाक्यहरू लेख्नु पर्यो। तर तपाईँले देखेको है त, तपाईँले के देख्नुभयो आफ्नो स्कुल जाँदाखेरि के देख्नुभयो त्यो तपाईँले लेख्नु होला। र यसै गरी हामीले यो पाठलाई अन्त्य गरिसकेका छौँ। र म तपाईँलाई एउटा गृह कार्य दिएको छु, यहाँ लेखेको छु। गृह कार्य भनेको के हो रे? हो, गृह कार्य भनेको होमवर्क हो है त। इङ्ग्लिसमा होमवर्क भनिन्छ भने नेपालीमा गृह कार्य भनिन्छ। र यदि तपाईँहरूलाई केही प्रश्नहरू सोध्नु छ, केही जान्नुभएको छैन, अथवा तपाईँलाई गाह्रो भएको विषयको बारेमा सर यो विषयमा तपाईँले भिडियो बनाइदिनु पर्यो भनेर हामीलाई सम्पर्क गर्नको लागि म यहाँ नम्बर लेखिदिन्छु, 98 4 95 95 8 95। सजिलो छ यो नम्बर। यो नम्बरमा तपाईँले फोन गरेर के भन्नु पर्यो त? सर मैले यो कुरा बुझेन नि, मलाई यसलाई बुझाइदिनुहोस्, अथवा सर यो विषयको मलाई भिडियो बनाइदिनुहोस् भनेर सम्पर्क गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई सम्पर्क गर्न गाह्रो लाग्छ भने यही नम्बरमा तपाईँले व्हाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ। र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनीहरूले हामीले पढाएको कुराहरू राम्रोसँग बुझिरहनु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने मैले नम्बर दिएको छु, यो नम्बरमा फोन गर्न लगाएर, आफ्नो बुवा मम्मीलाई फोन गर्न लगाएर यो कुरा बुझेन भनेर तपाईँले सोध्न सक्नुहुनेछ। राम्रोसँग घरमा बस्नुहोस्, आफ्नो केयर गर्नुहोस्, र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा म तपाईँहरूलाई हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।